कसरी मान्छे यो सृष्टिको उत्पत्तिको बारेमा मान्छेले सोच्यो, जीवन भनेको के हो त्यसको बारेमा सोच्यो, र जीवन कसरी स्वस्थ रहन्छ। आहार विहार आराम तिनटा, विहार भनेको व्यायामै हो, अथवा बाँच्नका लागि खानु, शारीरिक श्रम गर्नु र आराम लिनु, तिनटा कुरा आवश्यक छ कम्तीमा। त्यसलाई कति व्यवस्थित गर्न सकिन्छ? हाम्रा ऋषि मुनिहरूले हजारौँ वर्ष अघि, हजारौँ पनि धेरै हजार वर्ष अघि यस सम्बन्धमा चिन्तन मनन गरे, साधना गरे, खोज गरे, अध्ययन अनुसन्धान गरे। हामी गीतामा योगको वर्णन पाउँछौँ। कृष्णले अर्जुनलाई उपदेश दिँदा योगको बारेमा बताएका छन्, योगको महत्त्वको बारेमा बताएका छन्। कृष्णले कपिल मुनिको गीतामा वर्णन गरेका छन्, योगी कपिल मुनि जस्तो योगी, अथवा कपिल मुनिलाई पतञ्जलिको योगभन्दा पनि धेरै अगाडि, पतञ्जलिको योग ईस्वी सनको 100-150 जसो मानिन्छ, तर त्यसभन्दा 1300 वर्षदेखि 1500 वर्ष जसो अगाडि द्वापर युगमा कृष्णले अर्जुनलाई उपदेश दिँदा योगको बारेमा चर्चा गर्नु, त्यो मात्रै छैन, हाम्रा मैनजोदडोको सभ्यता हामीले हेऱ्यौँ भने योग मुद्रामा मूर्तिहरू भेटिन्छ। 5000 वर्ष अगाडि, यो अब महाभारतकालीन अथवा द्वापर युगभन्दा त्रेता युगभन्दा पनि अगाडि गयो, पर त्यस बेला योग मुद्रामा मूर्तिहरू मैनजोदडोमा भेटिन्छ, हरप्पामा भेटिन्छ, हाम्रा विभिन्न उत्खननहरूमा भएका मूर्तिहरूमा योग भेटिन्छ। अहिलेसम्म भेटिएका सभ्यताहरूका उत्खननहरू जो पुराना सभ्यताहरू छन् त्यसमा एसियाली सभ्यताहरू, दक्षिण एसियाली सभ्यताहरू, यसमा योगका त्यो उत्खनन गर्दा मूर्तिहरूमा योगका मुद्राका मूर्तिहरू पाइन्छ, अथवा कमसेकम अहिलेभन्दा 5000 वर्ष अगाडि, 6000 वर्ष अगाडिका अहिले उत्खनन भएका मूर्तिहरू हेर्दा योग मुद्रासँग बसेको मूर्तिहरू पाइन्छ, अथवा योग आज होइन धेरै अगाडि। हामी पुराना वेदमा गयौँ भने वेदले योग र योगीहरूको वर्णन गर्छ, हाम्रा प्राचीनतम शास्त्रहरूले योग र योगीहरूको वर्णन गर्छ। अन्धकारलाई जति बेला अन्धकारले छोपेको थियो त्यस बेला, अथवा ज्ञानको शून्यताको जस्तो स्थिति थियो, ज्ञान केही पनि थिएन, जैविक इच्छा मात्रै थिए, जैविक इच्छा भनेको प्रारम्भिक जैविक इच्छा भनेको बाँच्ने इच्छा, जीव इच्छा, बाँच्ने इच्छा चाहिँ जीवको पहिलो सङ्केत हुन्छ, त्यो मात्रै थियो। चेतनाको हिसाबले अन्धकारलाई पनि अन्धकारले छोपेको थियो त्यस बेला,
एउटा ज्ञानमय पानी पैदा भयो, सङ्कलित गरियो ओमबाट आदिबाट अब भाषाको सङ्केतबाट भाषातिर गयो दुनियाँ। भाषा सँगसँगै ज्ञानहरू सङ्कलित हुन थाले। ज्ञानहरू सङ्कलनको प्रारम्भिक चरणदेखि नै योगा ज्ञानको मानवीय चेतनाको र ज्ञानको एउटा अभिन्न अङ्गको रूपमा आयो र त्यसको प्रारूपात त्यसको सुरुवात हामीले गर्व गर्न सक्दछौँ। धरतीको यही भागमा भएको थियो। मैले धेरै ठाउँमा भन्ने गर्दछु, वेदका ऋचाहरूको रचना यहीँ भएको थियो। वेदका ऋचाहरूको रचना विभिन्न ऋषि मुनिहरूले गण्डकी किनार कोशी किनारमा गरेका थिए। त्रेता युगमा वाल्मीकि आश्रम त्यहीँ छ, वाल्मीकि त्यहीँ बसेर विश्वामित्र वशिष्ठ कौशिक अरू ऋषिहरू व्यासको गण्डकी किनारमा वेदको अध्ययन रचना सङ्कलन ती चिजहरू गर्ने यहीँ हुन्थ्यो। अहिलेसम्म सबभन्दा पुराना मन्त्रहरू वेदका मन्त्रहरू, सबभन्दा पुरानो लय वेदको लय, सबभन्दा पुराना शब्दहरू वेदका शब्दहरू। वेद खालि वेद मात्रै होइन, छन्दको लयको पनि सृष्टिकर्ता हो वेद। र वेदको सबभन्दा प्रमुख मन्त्र भनेर मानिएको गायत्री मन्त्र ओम भूर्भुवस्व तत्सवितुर्वरेण्यं भर्गदेवस्य धीमहि धियो यो न प्रचोदयात्। कोशी किनारमा चत्रामा बसेर वशिष्ठ ऋषिले रचना गरेका थिए। अर्थात् सबभन्दा पहिलो मन्त्र यहीँ बन्यो, भाषा यहाँ बन्यो, लिपि यहाँ बन्यो, सबै यहाँ बन्यो। सबभन्दा लङ लास्टिङ दीर्घजीवी र सबभन्दा सारगर्भित मन्त्र गायत्री मन्त्र यहीँ कोशी किनार चत्रामा बन्यो, चत्रा धाम। त्यसै कारण यस भूमिलाई भनिन्छ तपभूमि, ज्ञानभूमि, ध्यानभूमि, देवभूमि, किनभने देवताहरू यहीँ बस्थे, देवभूमि हो। र ज्ञानको सृजना यहाँ भएको थियो, यहीँबाट बाहिर विस्तार भएको थियो। यसरी हामी गर्व गर्न सक्छौँ। हामीले त्यही भएर व्यक्तिगत तवरमा योगलाई हाम्रा ऋषि मुनिहरूले जान्नेहरूले पहिलेदेखि आफ्नो जीवन पद्धति बनाए। हामीले ऋषि मुनि हेऱ्यौँ भने जरिला भरिला देखिन्छन्। ती जरिला भरिला किन छन्? बेसरी मासु भात खाएर जरिला भरिला भएको नियमले झरिला भरिया भएका, खानेको नियम, बस्नेको नियम, आहारको, विहारको, व्यायामको अथवा खाना र व्यायामको अत्यन्त सन्तुलित र अहिलेसम्म पनि तिनटै कुराको संयोग एकै ठाउँ भएको योगा हो। शारीरिक व्यायाम,
व्यायाममा व्यायाम गरेपछि सास बढ्छ अथवा शारीरिक व्यायामको प्राणायामसँग सम्बन्ध हुन्छ भन्ने कुरा, जुन व्यायाम गर्नु सास बढ्छ त्यसले प्राणायाम व्यायामसँग सम्बन्धित छ भन्ने देखाउँछ। तर प्राणलाई कसरी व्यायामको विधिबाट, जसलाई हामी प्राणायाम भन्छौँ, व्यायामको प्राण सम्बन्धी आयाम त्यसलाई प्राणायाम भन्छौँ, त्यो प्राणायाम त्यसले सम्पूर्ण रक्त सञ्चार मात्रै होइन, त्यसले मस्तिष्कमा रक्त उपयुक्त ढङ्गले अक्सिजन पुर्याउने र मस्तिष्कलाई ताजा राख्ने र स्वस्थ राख्ने त्यो काम पनि गर्छ। योगामा यो विशेषता पनि छ र ध्यानमा गएपछि मस्तिष्कलाई जो अतृप्तिबाट, ईर्ष्याबाट, अहङ्कारबाट ग्रस्त भएर विकृत हुन्छ भने डिप्रेसनभन्दा अलिक बढ्दा पनि जान सक्छ। ईर्ष्या गर्दा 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 मान्छे ईर्ष्या भावले जली जलिकन आफैलाई बडो असहज स्थितिमा पुर्याउन सक्छ। तिनीहरूबाट मुक्त गर्ने कसरी? मस्तिष्कलाई आफ्नो नियन्त्रणमा, अर्थात् मस्तिष्कलाई नियन्त्रणमा भनेको हाम्रा दुईटा पक्ष हुन्छ, एउटा प्राकृतिक पक्ष, अर्को सचेतन पक्ष, वैचारिक पक्ष, सामाजिक पक्ष, बनाएका तिथि मूल्य मान्यता विकास गरेका सभ्यताका पक्ष। अब प्राकृतिक पक्ष भनेको पशु पक्षीहरूले जस्तो व्यवहार गर्छन् त्यो प्राकृतिक पक्ष। राम्रो घाँस देखेपछि आफ्नो हो कि होइन, खान मिल्छ कि मिल्दैन त्यसलाई मतलब छैन, खान्छ। राम्रो घाँस देखेपछि गोरुले खान्छ, भैँसीले खान्छ। तर मिठो खानेकुरा देख्दैमा मान्छेले खाइहाल्दैन, किनभने पशुपन्त देख्छ नि, उसले भोक लागिराखेको हुन्छ, मिठो खानेकुरा देख्छ खाँदैन, किनभने ऊ मस्तिष्कले काम गर्छ, उसले विचार गर्छ यो खानेकुरा मेरो हो कि होइन, मेरो लागि बनाए हो कि होइन, मसँग त्यो खानेकुराको हक लाग्ने गरेको कुनै अवस्था छ कि छैन, त्यो बेच्न राखेको हो भने किन्ने पैसा मसँग छ कि छैन, मलाई उधारो त्यस व्यापारीले पत्याउँछ कि पत्याउँदैन, सबै हिसाब गर्छ, नत्र भोक लाग्यो भन्दैमा खाँदैन। तपाईँ मेरो घरमा आउनुभएको छ, तर मेरो घरमा स्वादिष्ट खाना भनेको छ, तपाईँलाई भोक लागेको छ, म तपाईँलाई खाना खाऊँ भन्छु, तपाईँ भन्नुहुन्छ होइन म घरै जान्छु, तपाईँलाई भोक लागिराखेको छ, खाना तयार छ, तर तपाईँ भन्नुहुन्छ म घरै जान्छु, खानालाई आज यहाँ खान्न। त्यहाँ उसले किन, तपाईँ किन त्यसो भन्नुहुन्छ भने, तपाईँले विचार गर्नुहुन्छ यहाँ मैले खान्छु भनेको थिइनँ पहिले, मेरो लागि यहाँ खाना भनेको छैन, मेरो लागि घरमा खाना भनेको छ, घरमा खाना बढ्ता भएर उब्रिन्छ, यहाँ खाना पुग्दैन फेरि पकाउनुपर्छ कसैलाई, त्यस कारण मैले यहाँ खानु हुँदैन। अथवा प्राकृतिक पक्ष भनेको त भोक लागेपछि खाना हो, तर तपाईँ त्यो प्राकृतिक पक्ष खाउँ खाउँ लागे त थियो भन्ने हुन्छ, त्यो मनको पक्ष भन्छौँ नि हामी, तर मस्तिष्कको पक्ष, सामाजिक अनुशासनको पक्ष, यदि हामीले हाम्रो मस्तिष्कको, यद्यपि मन भनेको कुराहरू केही होइन, अप्रशोधित अवस्थामै हामीले छोडिदिएको मन भन्छौँ हामी त्यसलाई, प्रशोधित नियन्त्रित विश्लेषित चिजलाई हामी निष्कर्ष मस्तिष्क भनेर भन्छौँ। कसैले भन्छ नि म मस्तिष्कले होइन मनले काम गर्छु, म हृदयबाट बोल्छु, हृदयबाट बोलिँदैन, हृदय चाहिँ मस्तिष्क जस्तो होइन, चेतना हृदयमा होइन मस्तिष्कमा हुन्छ,
तर त्यसको परिपक्व बाटो चाहिँ मस्तिष्कले दिन्छ। त्यो मस्तिष्कलाई हामीले हरदम शान्त सामाजिक स्थिति प्रबन्ध मानवीय सभ्यताको उचाइमा उठेको सभ्य र त्यस स्थितिमा राख्न सक्नुपर्छ। लोभ पाप काम क्रोध आदिबाट मुक्त भन्छ नि, त्यो भनेको त्यही हो, त्यसबाट मुक्त, खास गरी ईर्ष्या जस्ता कुराहरूबाट, अतृप्ति जस्ता कुराहरूबाट, अहङ्कार जस्ता कुराहरूबाट। आज दुनियाँ निकै नराम्ररी ग्रस्त छ। युद्ध किन भइरहेको छ? कसैले अरूको आफ्नो अहङ्कार वा स्वार्थका निम्ति अरूका हक अधिकारहरू, अरूका स्वाभाविक नैसर्गिक अधिकारहरू, बाँच्न पाउने हकहरू, तिनीहरूको कदर गर्ने हो भने, अरूको अधिकारको कदर पूर्ण रूपमा गर्ने हो भने समस्या कहीँ पनि आउँदैन। मान्छेले उचित अनुचित छुट्याएर उचित मात्रै कदम चालिदिने हो भने आउँदैन समस्या। तर मान्छे उचित होइन, अहङ्कार तुष्टिका निम्ति गर्न चाहन्छ, स्वार्थ पूर्तिका निम्ति गर्न चाहन्छ, त्यसो भएर समस्याहरू आउँछ। त्यसलाई नियन्त्रण कसरी गर्ने त? असहिष्णुताबाट कसरी जोगिने त? त्यसलाई ध्यानले नियन्त्रण गर्छ। यसर्थ ध्यानको महत्त्व छ। हाम्रो देशले व्यक्तिगत तवरमा उहिलेदेखि मनाउँदै आएको भए पनि संस्थागत तवरमा 36 सालतिरबाट हामीले योग दिवस मनाउने गर्यौँ। त्यसपछि 72 सालबाट हामीले राष्ट्रिय योग दिवस विधिवत रूपमा मनाउने गर्यौँ। यो राम्रो कुरा हो। आज हामी अन्तर्राष्ट्रिय योग दिवस मनाइरहेका छौँ, तर यसको अर्थ राष्ट्रिय योग दिवस हुनु हुँदैन भन्ने होइन। योगको उत्पत्ति भएको ठाउँमा राष्ट्रिय योग दिवस त हुन्छ नै, यो त योगको उत्पत्ति हो। यहाँको साधन अब साथीहरूले ध्यान दिवसलाई अन्तर्राष्ट्रियकरण गरौँ भन्ने कुरा उठाउनु भएको छ। त्यसको अर्थ र महत्त्वलाई म बुझ्छु। एउटा मात्रै कुरामा अलिकति ध्यान दिनुपर्छ। बुद्ध जन्मिएको वा बुद्धले ज्ञान प्राप्ति गरेको भनेको अथवा महानिर्वाण प्राप्त गरेको दिनलाई ध्यान दिवस हामीले भन्यौँ भने, दुनियाँमा ध्यान दिवस जान्छ, बुद्धको जन्म, ज्ञान र मृत्युको त्रियोग दिवस जो हो, त्यो दिवस जो संयुक्त राष्ट्रसङ्घले 1999 पारित गरेर वैशाख डे भनेर 2000 मनाउने गरेको छ। अर्को अस्ति भर्खर 16 वैशाख डे, युएन वैशाख डे अथवा बुद्ध जयन्ती हामीले भियतनाममा मनायौँ। अर्को वर्ष वर्षै हामी नेपालमा मनाउन खोज्दैछौँ। त्यसका लागि लुम्बिनीमा छिटो जानु। बुद्ध जसको ध्यानबाट प्राप्त हुने शान्ति सम्य, त्यस पाटामा असाधारण योगदान छ, त्यो कुरा ओझेलमा पर्ने खतरा हुन्छ। बुद्ध जयन्तीलाई ध्यान दिवस भनौँ भने ध्यान दिवसमा मात्रै जान्छ। अर्को म सचेत गर्न के चाहन्छु भने, दुनियाँमा विभिन्न धर्महरूको पनि रसाकसी चलिरहेको छ। अन्तर्राष्ट्रिय ध्यान दिवस भनेर बुद्ध जयन्तीलाई ओझेलमा पार्न पाइयो भने त्यो पनि कोसिस हुनसक्छ। त्यस कारण ध्यान दिवसलाई छुट्टै दिनको रूपमा हामीले ध्यान दिवस मनाउनु जरुरी हुन्छ। बुद्ध मानव जातिका
यस्ता सपूत संतान हुन्, यस्ता महानायक हुन्, यस्ता महामानव हुन् जसलाई विश्वले भगवान मानेको छ, जसका विचारहरू, जसका सन्देशहरू यति वर्षपछि पनि अझ ताजा भएर अझ धेरै मानिसलाई प्रभावित गरेर आइरहेका छन्, त्यस्तो बुद्ध जो नेपालमा जन्मेका ती बुद्ध उनलाई ओझेलमा पर्न दिन हुँदैन, बुद्धलाई ओझेलमा नपारिकन अरू यसका निम्ति हामीले केही कामहरू गर्न पाएकी छ। एउटा राष्ट्रिय ध्यान केन्द्र बनाउने कि विश्व ध्यान केन्द्र बनाउने, किन ध्यान विश्व ध्यान केन्द्र भन्यो भने चाहिँ हामीले किनभने ध्यानका सर्जक नै हाम्रा पुर्खा हुन्, त्यस कारण नेपालमा विश्व ध्यान केन्द्र स्थापना गर्न सकिन्छ। ध्यानको सम्बन्धमा, योगको सम्बन्धमा, आजकल योग अब योगा हुन लागिसक्यो, लगभग योग योगभन्दा बढी योगा हुन लागिसक्यो, जेसुकै होस् आकार लाउनु र नलाउनुले केही छैन, कुरा एउटै हो। योगका सबै पक्ष नेपालले जति अरूले बुझ्दैन, धरतीको यस भेगले जति अरूले बुझ्दैन, यहाँको हावाले जति योग बुझ्न अन्यत्रको हावाले दिँदैन, यहाँको पानीले जति योग बुझ्न अन्यत्रको पानीले दिँदैन, यहाँको वातावरणले जति योग बुझ्न, अहिले एसी छ, एसीमा बस्नु र प्राकृतिक शीतल हावामा बस्नु फरक कुरा हो। एसीमा बसेर त्यो ज्ञान प्राप्त हुँदैन जो प्राकृतिक शीतल हावामा बसेर हुन्छ। छाना भने पनि शीतल हुन्छ, बोधि वृक्ष मुनि पनि शीतल हुन्छ। किन बुद्ध छाना मुनि नबसेर बोधि वृक्ष मुनि बसे? फरक छ। त्यस कारण यो ज्ञानभूमि, पुण्यभूमि, तपभूमि, देवभूमि, यस भूमिलाई त्यसै गरी हामीले अगाडि बढाउनुपर्छ। आज अलिकति देशलाई आग्रह, उत्तेजना, आवेश, केही स्वार्थ, कसैका स्वार्थका लागि त्यतापट्टि लान खोजिएको छ, तर देशलाई अब समृद्धितिर, सभ्यतातिर, सुसङ्गत परिपाटीतिर, क्रोधतिर होइन, उत्तेजनातिर होइन, आवेशतिर होइन, सुशान्त प्रसन्न चित्त, शान्त चित्त, जसले हरेक व्यक्तिलाई पहिले त मानसिक रूपमा स्वस्थ हुनु पऱ्यो नि, पहिले त मन त ठिकमा हुनु पऱ्यो नि, क्रोधमा भएपछि त माया गरेको श्रीमतीलाई फडाङ्गा हिर्काइदिएछ भनेपछि त्यो पागलपन भएन, रिस उठेका बेला आमाले आफ्नो अत्यन्त प्यारो छोराछोरीलाई टेडाङमा चढाउँछ, त्यो के गरे भनेको मन थिएन, रिसै उठेको हो र त्यो बच्चा शत्रु हो र तर ठ्याम्मा हिर्काइदिएन, किनभने क्रोध भनेको त्यस्तो कुरा हो। आफ्नै सन्तानलाई, सबभन्दा बढी माया गरेको सन्तानलाई पनि हिर्काइदिन्छ। हाम्रो छिमेकीको एउटा असाध्य सुधो उगर्ने थिए, कसैलाई कहिल्यै नटोक्ने, एक दिन पछाडिबाट आएर मेरो खुट्टु टोक्दिए, किन टोकिस भनेको उनले बच्चा पाकिरहेछ, उनलाई डर लाग्यो यसले मेरो बच्चा केही गरिदिने हो कि, सन्तानप्रतिको माया त्यस्तो हुन्छ। मप्रति पनि उनले नचिनेको नजानेको होइन, मप्रति पनि विश्वास थियो, तर सन्तानको मायाले छेउमा आउँदा बच्चा लगिदिन्छ कि भन्ने उसलाई पेर भयो, मलाई पनि माया गर्थ्यो त्यसले, तर उसको सन्तानको अगाडि म अलिकति दोस्रो मायामा परेँ, खुट्टो त क्यापट हुन्छ। तर कहिले कहिले आमाहरूले त्यति माया गरेको बच्चालाई पनि चढ्न लाइन्छन्, क्रोध त्यस्तो चिज हो, त्यस कारण क्रोधबाट बस्न योगमा जाउँ। अस्वस्थ शरीर, अस्वस्थ मन वचन,
अस्वस्थ मानसिकताबाट बस्न, आफैलाई अस्वस्थ चिन्तन प्रवृत्ति अनेक कुराहरूले ग्रस्त गर्न नदिनबाट जोगाउन योग आज सबैमा यही आह्वान गर्न चाहन्छु। र योग दिवस आज देशभरि सञ्चालन भइरहेको छ। अघि भर्खर मलाई एम्बेसडर साहबले आज जनकपुर जानकी मन्दिरको प्राङ्गणमा भइरहेको भव्य समारोह देख्नुभएको थियो, उहाँ आइरहेको थियो। अरूतिरका पनि त्यस्तै योगहरू भइरहेका छन् देशभरि देशव्यापी रूपमा। यो योगीहरूको कर्मयोगीहरूको देश हो, यसलाई कर्मयोगीहरूको देश बनाउनुपर्छ। योगका विभिन्न पाटाहरू छन्, ती पाटाहरूमध्ये हामी आम जनताको पाटो कर्मयोग हो। योग पनि गर कर्म यस दिशामा म शिक्षा मन्त्रीजी उहाँको मन्त्रालयलाई धन्यवाद गर्न चाहन्छु। अरू सबै साथीहरू जस देशमा लाग्नु भएको छ धन्यवाद गर्न चाहन्छु। यस सम्बन्धी क्रियाशील सङ्घ संस्था र महानुभावहरू सबैलाई पनि धन्यवाद गर्न चाहन्छु। पालै पालो घुमाउनुहोस् बिस्तारै, कुर्सीमै बसेर योग हुन्छ। फेरि श्वास लिँदै माथि, अब बिस्तारै दायाँतिर झुकौ, फेरि बायाँतिर झुकौ, सिधाएर बायाँतिर सिधा। अब उभिनुहोस् सबैजना, त्यतिकै दुवै खुट्टा जोडेर उभिनुहोस्, हातलाई कम्मरमा राख्नुहोस्, बिस्तारै कम्मरलाई घुमाउनुहोस्, चारैतिर घुमाउनुहोस्, उल्टो घुमाउनुहोस्। एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।